रवि लामिछानेले भारत भ्रमणमा राखे नयाँ रेकर्ड। आजसम्म कुनै विदेशी नेता नभेटेका अमितसँग रविको 1-to-1 वार्ता। रासोपा सभापति रवि लामिछानेले आजसम्म कुनै पनि विदेशी दलका नेता नभेटेका भारतीय गृहमन्त्री अमित शाहसँग 1-to-1 वार्ता गरेका छन्। यो भेटले यति बेला हलचल नै मच्चाएको छ। भारतीय गृहमन्त्री अमित शाहले आजसम्म कुनै विदेशी दलका नेता भेटेका छैनन्, तर अमितले लामिछानेसँग भने भेट गरेका हुन्। भारतको राष्ट्रिय राजनीतिमा भाजपाको राष्ट्रिय महासचिवदेखि राष्ट्रिय अध्यक्ष र पछिल्लो 7 वर्षदेखि गृहमन्त्री हुँदा समेत शाहले कुनै पनि विदेशी नेता, कुनै विदेशी दलका अध्यक्षलाई भेट दिएका थिएनन्। उनले आजसम्म पार्टी अध्यक्ष अथवा गृहमन्त्रीको रूपमा विदेश यात्रा पनि गरेका छैनन्। तर अहिले भने पहिलो पटक विदेशी दलका नेताका रूपमा रवि लामिछानेसँग भेट गरेका हुन्। यो भेटसँगै रविले दिल्लीमा नयाँ रेकर्ड पनि राखेका छन्। भेटमा गृहमन्त्री शाहले लामिछानेलाई निर्वाचनमा पाएको अभूतपूर्व सफलता र ऐतिहासिक विजयको लागि बधाई दिएका थिए। साथै नयाँ सरकारको सफलताको लागि भारतका तर्फबाट शुभकामना पनि व्यक्त गरेका हुन्। एक्सट्रीम एनर्जी ड्रिंक। भेटघाटका क्रममा दुवै नेताले भारत र नेपाल बीचको विशेष सम्बन्धलाई अझ सुदृढ र सशक्त बनाउन सहकार्य गर्दै अगाडि बढ्ने दृढ प्रतिबद्धता पनि व्यक्त गरेका छन्। साथै सभापति लामिछानेले शाहलाई अष्टचिरञ्जीवी लगायतका विभिन्न उपहार पनि दिएका थिए। रवि लामिछानेको भारत भ्रमणले यति बेला निकै चर्चा पाइरहेको छ। उनको स्वागतदेखि उनले ब्याक टु ब्याक उच्च तहका नेताहरू भेट गर्दा रविको चर्चा निकै चुलिएको छ। सत्तारूढ भाजपाको निमन्त्रणामा सोमबार दिल्ली गएका लामिछानेले उच्च स्तरीय भेटवार्ता सुरु गरेका छन्। राजनीतिक वृत्तमा लामिछानेको भारत भ्रमणलाई विशेष चासोका रूपमा हेरिएको छ। नेपालमा रासोपाको बढ्दो राजनीतिक प्रभाव तथा नयाँ परिस्थितिका कारण भारतीय पक्षले फरक ढङ्गले वर्तमान नेपाल सरकारलाई हेरिरहेको विश्लेषण कूटनीतिक वृत्तमा चलिरहेको छ। लामिछानेको भ्रमणलाई सामान्य राजनीतिक भेटघाट भन्दा बढी महत्त्वको रूपमा हेरिएको छ। लामिछाने जेठको 22 गतेसम्म भारतमै रहने तालिका रहेको छ। भेटघाटका तथा छलफलका क्रममा नयाँ दिल्ली स्थित नेपाली दूतावासले समन्वय गरिरहेको छ। भ्रमणका क्रममा लामिछानेले अयोध्या जाने कार्यक्रम पनि रहेको छ। सभापति लामिछानेको नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी धर्मपत्नी निकिता पौडेल, रासोपाका सहमहामन्त्री विपिन आचार्य, रासोपाका सचिवालय सदस्य दीपक बोहरा र सक्रिय सचिव सहभागी रहेका छन्। एडमिशन ओपन जुम ब्युटी एकाडेमी, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।